एउटा अत्यन्तै महत्त्वपूर्ण संवादका लागि हामी जुटेका छौँ। म सचेत नेपाली महाअभियानका संयोजक पुण्य प्रसाद प्रसाई हामीसँग हुनुहुन्छ र आज हामी यो छायाङ्कन उहाँकै कार्यालयबाट गरिरहेका छौँ। खास गरी यो कुरा पनि जानकारी गरौँ, डिगुरा पब्लिकेसनको पनि सञ्चालक हुनुहुन्छ पुण्य सर, यो स्थापित लेखक पनि हुनुहुन्छ। यहाँ स्वागत छ। धन्यवाद सर। धेरै अभियानहरूमा तपाईँ जोडिरहनु भएको छ र पछिल्लो समय चाहिँ रफ्तारमा अगाडि बढिरहेछ। म सचेत नेपाली महाअभियान भनेपछि धेरै मान्छेको ओठमा झुन्डिएको नाम भइसकेको छ। यो बिचमा तपाईँले एउटा ग्रान्ड कुनै प्रोग्राम गर्दै हुनुहुन्छ जसको चर्चा अहिले बजारमा छ, त्यो के कार्यक्रम गर्न लाग्नु भयो एक्कासी त्यो जानकारी गराइदिनु हामीलाई। यो चाहिँ मुख्य के हो भने हामीमा अहिले एक किसिमको डर र भएको वातावरण छ। यहाँका बौद्धिकहरूले, यहाँका जो पनि मास्लो स्तरका मानिसहरू छन्, अलि जसले विचार सम्प्रेषण गर्नुपर्ने हो, उनीहरूले यो देशका नागरिकहरूमा कायरता भरिरहेका छन्। यो देशमा केही पनि हुँदैन, यो देशमा सम्भावना नै छैन, यो देश खत्तम भइसक्यो, नेपाल बर्बाद भइसक्यो, यो देश त अब इन्डियालाई नै दिए हुन्छ, यतिसम्मका निज कुराहरू गर्ने यो बौद्धिक मानिसहरूले यो देशका नागरिकहरूमा सम्प्रेषण गरेका छन् एक किसिमको विचार। अनि यो विचारले सबैमा एक किसिमको भएको वातावरण छ, डर छ, आफ्नो फ्युचरप्रतिको एउटा अनिश्चितता छ। अब के हुने हो, कसो गर्ने हो भन्ने कुरो एक किसिमको डर छ। त्यो डर मुख्यतया म त्यो डर भगाउन चाहन्छु। हामीले कुनै पनि क्षेत्रमा डर भगाउन सकेनौँ भने प्रगति गर्न पनि सक्दैनौँ। तपाईँ जुनसुकै तपाईँ पत्रकारिता गर्नुहुन्छ, तपाईँ निडरताका साथ पत्रकारिता गर्न सक्नु भएन भने तपाईँ महान पत्रकारिता गर्न सक्नुहुन्न, तपाईँले धोका दिनुहुन्छ मानिसहरूलाई। र एउटा खेलाडीले आफ्नो डर भगाएर खेल्न सकेन भने उसले कहिल्यै पनि यो देशबाट ओलम्पिक जित्न सक्दैन। यो देशबाट हामीले कुनै ठुलो महान काम गर्नु छ भने पहिला हामी गर्न सक्दैनौँ, हामी कमजोर छौँ, म कमजोर हुँ भन्ने भावना यो मस्तिष्कमा जुन चलाइएको छ, यो भावना फ्याँक्नुपर्छ। यो भावना फ्याँक्नको लागि हामीले अहिले यो वीरताको सञ्चार गर्नको लागि यो आफूभित्रको लायनलाई, आफूभित्र जुन शक्ति छ त्यो लायनलाई अब जगाउनको लागि र गर्जनको लागि त्यो गर्जना कार्यक्रम हो। यो हामी त्यहाँ गर्जिन्छौँ, हामी गर्जिन्छौँ र म कमजोर छैन, म महान छु, म भित्र अद्भुत शक्ति छ भनेर हामी त्यहाँ गर्जन्छौँ र त्यो देशको लागि, राष्ट्रको लागि गर्जन्छौँ। जब कोही मान्छे राष्ट्रको लागि गर्जन्छ, देशको लागि गर्जन्छ, तब उसले जीवनमा अरू जुनसुकै क्षेत्रमा गए पनि उसले सफलता प्राप्त गर्न सक्छ भन्ने मेरो मान्यता छ र यो मनोवैज्ञानिक मान्यता पनि हो। त्यसकारण हामी पर्सि शनिबारको दिन 2 बजे हामी भिरकुटी माइतीघर मण्डलमा गएर हामी एउटा गर्जने कार्यक्रम, हरेक युवाहरूलाई गर्जने भनेको हामी अहिले चाहिँ इन्डियाको विरुद्धमा दिल्लीतिर हामी खुकुरी तेर्स्याएर हामी गर्जिन्छौँ भन्नुको मतलब हाम्रो सिमानाबाट, हाम्रो भूमिबाट तेरो सैनिक फिर्ता लैजा भनेर हामी गर्जिन्छौँ, इन्डियाको विरुद्धमा गर्जिन्छौँ। तर यो गर्जना हाम्रा अरू साना दुःख, हाम्रा साना अरू डरहरूलाई पनि भगाउनको लागि पर्याप्त हुन्छ। यो वीरताको सञ्चार गर्नको लागि, यो माइन्डबाट डर भगाउनको लागि म हरेक युवाहरूलाई कायर छौँ र हामी त यसै पनि वीर छौँ नि, यसै पनि बहादुर छौँ नि होइन र। पहिलेदेखि हाम्रो वीरताको गाथा छ, सबै कुराहरू छ, इतिहास हाम्रो गर्विलो इतिहास छ। के अहिले हामी कायर हुँदै गइसक्यो, फेरि पुण्य प्रसाईले गर्जिएर एक खालको फेरि पुनर्ताजगी गर्नुपर्ने अवस्थामा हामी पुगिसक्यौँ? होइन, पुनर्ताजगीको जरुरी छ, एकदमै। किन जरुरी छ भने हामीमा कायरता भरिसकिएको छ के, जबरजस्त रूपमा यो योजनाबद्ध हो। फेरि हामीलाई केही हामीलाई अहिले 80 लाख मानिसहरू, 80 लाख यो देशका युवाहरू, होनहार युवाहरूलाई विदेश खेदिएको छ। किन खेदिएको छ भने ती गर्जन सक्ने, ती महान शक्ति भएका युवाहरू थिए, तिनीहरू यहाँ बसिरहे भने यहाँका यी तन्नम जो मानिसहरू छन्, अयोग्य मानिसहरू, यिनीहरूले अवसर पाउँदैनथे। किनभने ती योग्य मानिसहरू हामीले बाहिर खेद्यौँ। ती राजनीतिमा तिनीहरूले हस्तक्षेप गरेको भए यहाँका दलाल र गुण्डाहरू नेता हुन सक्दैनथे। त्यसकारण ती मानिसहरूलाई आइसोलेट गरिएको छ, यो लोकतन्त्रबाट अलग गरिएको छ, तिनीहरूलाई जबरजस्ती बाहिर पठाउन बाध्य पारिएको छ र उनीहरूमा यो बाध्य पार्नु, उनीहरूलाई कायरता भरेर बाहिर पठाउनुपर्छ। किनभने यो देशमा केही हुँदैन भन्ने भाव उनीहरूलाई यो मनमा हालिदिइसकेपछि उनीहरू यो देशमा केही हुने रहेनछ भनेर बाहिर भविष्य खोज्नको लागि जान्छन्। यहाँ नै भविष्य छ। यो देशमा यति राम्रा अवसरहरू छन्। हामी 3 करोडलाई मात्र होइन, 10 करोड नेपाली भयौँ भने पनि यो देशमा हामीले कुटो कोदालो चलाउन सक्यौँ भने, हामीले ठिक ढङ्गले काम गऱ्यौँ भने 10 करोड नेपालीहरूलाई हामी आरामले अरू संसारबाट केही पनि नलिकन पाल्न सक्छौँ र हामी गरी खान सक्छौँ। यो हामीसँग यति धेरै स्रोत साधनहरू छन् यो देशमा। त्यसकारण यो स्रोत साधनहरूको दोहन गर्नको लागि केही गद्दारहरूले, केही लेन्डुपेहरूले, यो देशघातक मानिसहरूले आफ्ना वरपर यस्तै मानिसहरू मात्र राखेका छन्, चाकरीबाजहरू राखेका छन्। केही पैसाको लोभमा आफ्ना नातावाद, कृपावाद, आफ्ना साला साली, भाइ भतिजा, भान्जा भान्जी सबलाई वरिपरि राखेका छन् र
होनहार मानिसहरूलाई विदेश पठाउन बाध्य पारेका छन् विदेश जानको लागि। त्यसकारण यो कायरता भरेर उनीहरूले यो गरिरहेका छन् र अझै उनीहरू कायरता भर्न चाहन्छन् नेपाली नागरिकमा। त्यसकारण म चाहिँ भनिरहेको छु तपाईहरू कायर बन्ने होइन। यो कायरता हामीले ननिकालेसम्म हामीले सबै नेपालीको मनमा एउटा सुतेको बाघ छ। बाघ भन्दा पनि खतरनाक लाइन छ, हो सिंह छ। हरेक नेपाली भित्र छ त्यो सिंह। हरेक नेपाली भित्र, नेपाली जातिभित्र यो जिनमै छ हाम्रो। हामी बहादुर, यो वीरता हाम्रो जिनमा छ। यो जिनबाट हामीले यो जुन हामीले अब सुसुप्त अवस्थामा राखेका छौँ, अहिले निदाएको लाइन छ हामीभित्र र यो लाइनलाई बिउजाएर हामीले हरेक क्षेत्रमा टक्कर दिनुपर्छ। हामी सक्छौँ पनि, हामीले खेल गऱ्यौँ भने पनि त्यसमा पनि हामी विश्वमा टक्कर दिन सक्छौँ। हामी कुनै पनि क्षेत्रमा जाउँ, किताब लेख्यो एउटा लेखकले भने, पत्रकारिता गर्नेले होस् या कुनै पनि क्षेत्रमा व्यापार बिजनेस गर्नेले होस्, हामी विश्व स्तरको काम गर्न सक्छौँ। यो नेपालीभित्र क्षमता छ। केही मानिसहरूले उदाहरण बनेर देखाइ पनि राख्नु भएको छ र त्यो एउटा उदाहरण मात्र हो। साँच्चै भन्ने हो भने हामीले विदेशीको उदाहरणै दिनु पर्दैन। यहीँ तेन्जिङ सगरमाथा चढ्नुभन्दा अगाडि सबैलाई डर थियो, एउटा भय थियो। सगरमाथामा त कोही कहाँ चढ्न सकिन्छ भन्ने एक किसिमको भाव थियो, त्यसैले कोही चढ्न सकेनन्। जब तेन्जिङ चढे यो वीरताको संसार भयो। हेर्नुहोस्, सकिने रहेछ, एउटा तेन्जिङ चढो, यो शेर्पाको बच्चा चढो भने म पनि सक्छु भन्ने भाव मानिसहरूमा आयो र यो वीरताको संसार भयो र संसारबाट अन्धादेखि लिएर लङ्गडादेखि लिएर खुट्टा नभएका, शारीरिक रूपमा अपाङ्ग भएका मानिसहरू समेत सगरमाथामा चढ्नुभयो। त्यसकारण यो वीरताको संसार हुन जरुरी छ र हामीले नमुना बनेर देखाउनुपर्छ। हामीले विदेशका महान नेताको उदाहरण दिएर यहाँ हुँदैन, हामीले यहीँका मानिसहरूको उदाहरण दिनुपर्छ र ती उदाहरण दिएर हामीले वीरताको सञ्चार गर्नुपर्छ। जुन तपाईँभित्र सुतेको लाइन छ अब त्यसलाई जगाउन जरुरी छ। त्यसलाई जगाउनुको लागि तपाईँले हर बखत यो रेकर्डिङ बजाउनुपर्छ। अहिले जुन रेकर्डिङ म गर्न सक्दिनँ, यो पुण्य प्रसाईले त ठुलो कुरा गर्दो रहेछ, यस्तो ठुलो कुरा गरेर हुन्छ, व्यावहारिक पो हुनुपर्छ भनेर जुन भनिराख्नु भएको छ, जुन सोच्नु भएको छ, पहिला त्यो माइन्डबाट निकाल्नुहोस्। पुण्य प्रसाईले गरेको कुरा ठिक गरिरहेको छ, म पनि गर्न सक्छु, पुण्य प्रसाईले बोलेको म पनि बोल्न सक्छु भन्ने यो भाव पहिला यो सञ्चार गर्नुहोस् माइन्डमा। यो माइन्डमा तपाईँले सञ्चार गरिसकेपछि त्यसले तपाईँलाई एक्सन गराउन थाल्छ। एक्सन भनेको तपाईँ एक्सनमा जब जान थाल्नुहुन्छ, तपाईँ सोचिरहेपछि अनि एक्सनमा गइन्छ र एक्सनमा गइसकेपछि त्यसमा तपाईँ जुन सोचले काम गर्छ तपाईँ 100% त्यसमा दिनुहुन्छ र तपाईँ जुन क्षेत्रमा गए पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले अहिले चाहिँ माइती घर मण्डलामा जे कार्यक्रम गर्दै हुनुहुन्छ त्यो चाहिँ खुकुरी सहित हातमा खुकुरी ल्याएरै, खुकुरी त्यहाँ उज्याएरै हुन्छ त्यो कार्यक्रम चाहिँ? हामीले सबै नागरिकलाई खुकुरी लिएर आउनुहोस् भनेर आह्वान गरेका छैनौँ। हाम्रो नवनिर्माण सेनाका केही हाम्रा लडाकु साथीहरू हुनुहुन्छ, उहाँहरूसँग खुकुरी हुन्छ। हामीले त्यो खुकुरी सिम्बोलिक रूपमा हामी उता देखाउने हो। हामी अरूलाई खुकुरी बोक्ने अनुमति दिएका छैनौँ। हामीले आम नागरिकलाई हामीले प्ले कार्ड बोकेर आउनुहोस्, आफ्ना यो देशका गाथाहरू, हाम्रो सुन्दरताका गाथाहरू, यो देशमा धेरै सुन्दर कुराहरू छन्, वीरका गाथाहरू, ती सबै कुराहरूलाई तपाईँ आफ्नो एउटा स्लोगन बनाएर हाम्रा यहाँ विद्वान मानिसहरूले बोली पनि राख्नु भएको छ, तिनीहरूलाई तपाईँ कोड गरेर लिएर आउनुहोस्, कोटेसनहरू ल्याउनुहोस्, राम्रा एउटा वीरताको सञ्चार गर्ने कोटेसनहरू, आत्मविश्वास बढाउने कोटेसनहरू ल्याउनुहोस् र ती कोटेसन प्ले कार्ड बनाएर ल्याउनुहोस्। हामीले नागरिकहरूलाई यो अनुरोध गरेका छौँ र हामी चाहिँ केही नवनिर्माण सेनाकै मानिसहरूले चाहिँ यो दिल्लीतिर केही कोर मानिसहरूले नवनिर्माण सेनामा जो आबद्ध हुनुहुन्छ उहाँहरूले चाहिँ खुकुरी नै प्रदर्शन गर्नुहुन्छ। यो त हात हतियार प्रदर्शन त गर्न मिल्दैन खासमा, होइन? प्रहरीले तपाईँहरूलाई चाहिँ त्यहाँ दमन गर्न सक्ने या पक्राउ गर्न सक्ने अवस्था पनि हुन सक्छ नि, होइन? पक्राउ हामी यो कस्तो हुन्छ भने हामीले यो हिंसात्मक रूपमा प्रदर्शन गर्न नपाउने हो। जस्तो तपाईँ हाम्रो कल्चर के छ भने हामी खुकुरी त पटुकामा बोकेर हिँड्न पाउँछौँ। हामी बिहे गर्न जाँदाखेरि पनि हाम्रो बेहुलाले खुकुरी बोकेरै जानुहुन्छ, होइन? यो प्रदर्शन भनेको अहिंसात्मक हो। अब अहिंसात्मक हतियार फेरि जहाँ पनि हिंसात्मक हुँदैन। हेर्नुहोस्, जब डक्टरले छुरी चलाउनुहुन्छ त्यो अहिंसात्मक हुन्छ, जीवन बचाउनको लागि हुन्छ। जब हाम्रो शान्ति सेनाले विदेशमा गएर शान्ति स्थापनाको लागि बन्दुक चलाउनुहुन्छ त्यो शान्ति स्थापनाको लागि हो। त्यसकारण हतियार कहाँ, कसले र कुन नियतले बोकेको छ यसमा सबै कुरा भर पर्छ। माइतीघर मण्डलामा त्यहाँ खुकुरी नचाइरहेको देखेपछि त प्रहरीले पक्कै तपाईँहरूलाई नचाउने होइन, नचाउने हामी नचाउने खुकुरी प्रदर्शन गर्नुहुन्छ या गर्जिनुहुन्छ नि। अब त्यहाँ त हजारौँ मान्छेहरू आउन सक्छन्, सबै मान्छेहरू। अब यो त नयाँ खालको कार्यक्रम आयो, होइन? कोही चुबो लाएर प्लेकार्ड मात्र देखाउने आन्दोलन हुन्छ, कहिले त माइतीहरूमा त अजीब हुन्छ नि। फेरि कोही फुटबल खेलेर आउँछन्, नेताको टाउको हालेर, कोही के गरेर आउँछन्। अब तपाईँहरू गर्जिरहनुमा आउँछ, होइन? प्रहरीले त त्यहाँनिर के एक्सन त तपाईँहरू माथि लिन सक्छ? होइन, एक्सन लियो। हामीलाई गोली चलायो भने पनि प्रहरीले, हेर्नुहोस् है, हामीलाई गोली चलायो भने पनि हामी चलाउनुहोस् भन्छौँ। गोली खान तयार भएर जान्छ, हामी गोली खान तयार हुन्छौँ, तर हामी प्रतिकार गर्दैनौँ। प्रहरीमाथि हामी पानीको बोतल पनि हान्दैनौँ र आदेश पालना गर्नु भएन। यदि गृहमन्त्रीले हामीलाई गोली हान्न आदेश दिए भने, प्रहरीले गोली हान्नु भएन भने तपाईँले किन नहानेको, आदेश त आइसक्यो त भन्छौँ। हामी सोध्छौँ, आदेश मान्नुपर्छ। हामी त्यस पछाडि गृहमन्त्रीसँग लड्छौँ, हामी प्रहरीसँग लड्दैनौँ।
गृहमन्त्रीसँग हामी त्यस पछाडि हामी वार्ता गृहमन्त्रीसँग गर्छौँ, गृहमन्त्रीको विरुद्धमा हामी उत्रिन्छौँ, राजनीतिक हाम्रो आन्दोलन भएको कारणले उनीसँग हुन्छ। प्रहरीमाथि हामी कहिल्यै पनि हाम्रो कुनै पनि आन्दोलनमा हामीलाई प्रहरीले लाठी प्रहार गर्नुभयो भने पनि, हामीमाथि कुनै पनि प्रकारको आक्रमण गर्नुभयो भने पनि, र कुनै उच्छृङ्खल तत्त्व हामीभित्र घुसेर कुनै नाजायज कुरा गरेर हामीमाथि आक्रमण भयो भने पनि प्रहरीले त्यहाँ आदेश आयो भने प्रहरीलाई चलाउनुहोस्, गोली पनि चलाउनुहोस्, हामीमाथि लाठी पनि प्रहार गर्नुहोस् भन्छौँ हामी। लाठी प्रहार गरेन भने चाहिँ के हो भने अर्डर मान्नु भएन। अर्डर मान्नु भएन भने के हुन्छ एउटा कुरा भने पुलिसले आज प्रहरीलाई दिएको घुँडामुनि गोली हान भनेको छ, फेरि घुँडामाथि हान्नुभयो भने उहाँहरूलाई कारबाही हुनुपर्छ, घुँडामुनि नै हान्नुपर्छ। र यहाँ आदेश पालना नगर्नेले भोलि सीमानामा पनि पालना नगर्न सक्छ हैन। जब हाम्रो सिमाना मिचिन्छ त्यो बेला पनि त्यहाँको सशस्त्रले स्वविवेक प्रयोग गरेर यहाँको आदेश जाँदा जाँदै पनि गोली हान्न सक्नुहुन्छ। त्यसकारण सिमानामा गद्दार गर्नेलाई पनि गोली हान्ने हिम्मत दिनको लागि हामी यहाँ आदेश आयो भने हामीलाई पनि हान्नुहोस् भन्छौँ। यसै बिचमा नेपाली सेना र सशस्त्रका आइजीले गएर त्यहाँ नेपाली सेनाका प्रमुख पनि सशस्त्रको आइजीले पनि गएर हाम्रो मिचिएको सीमा त्यो भूमिको निरीक्षण गरेर आउनुभयो भन्ने कुरा छ। अब कहाँसम्म पुग्नुभयो, कहाँसम्म पुग्नु भने थाहा छैन, छाङरुङसम्म जाने भन्ने कुरा थियो। होइन, यो कहाँसम्म पुग्नुभयो भनेर उडाउन खोज्नु भयो भने चाहिँ यो ठिक भएन। होइन, कहाँसम्म पुग्नु भन्दा छाङरुङभन्दा उता त कोही गएकै छैन नि त अहिले। एउटा कुरा के हुन्छ भने पुग्नु भएन होला, यसले चाहिँ के सकारात्मक सन्देश दियो? यो त 100% सकारात्मक कुरा हो। हेर्नुहोस्, यसलाई कसैले कम आँकेर बोल्छ भने त्यो पनि गद्दार हो। हेर्नुहोस्, हामी अहिले उसले कब्जा गरिरहेको भूमि छ, हामीले युद्ध घोषणा गरिसकेको अवस्था छैन। हामीले युद्ध गर्न जाने भनेको घोषणा गरेरै जाने हो नि त। त्यत्तिकै गएर एउटा मान्छेले गएर खुकुरी नचाएर त्यहाँ जान त मिल्दैन होइन। त्यसकारण अब हाम्रो प्रधान सेनापति र आइजिपी जानुभएको छ भने त्यसको सङ्केत यो सन्देश के हो भने यो नेपाली जनताको लागि एकदमै खुसीको कुरा हो। अब हाम्रो सेना पनि एक्सनमा छ, उसको सोच, उसको माइन्ड, कलेक्टिभ माइन्ड अब सेनाको यो देशको सीमा रक्षाको लागि हामी लड्नुपर्छ भन्ने यो एउटा भाव हो। त्यो मनोविज्ञानको विकास भने लड्न पनि तयार हुनुपर्छ भन्ने सन्देश हो। यो सन्देश हो। त्यसकारण कुनै कुरालाई हामीले सिम्बोलिक रूपमा बुझ्नुपर्छ र त्यसलाई ठिक ढङ्गले ब्रिफिङ गर्नुपर्छ। हामी बौद्धिक मानिसहरू भनिएकाले र यहाँ गलत मानिसहरूले त्यहाँ जानु हुँदैन थियो। यहाँ अब इन्डियन दलालहरू त अर्को तरिकाले यसलाई ब्रिफिङ गर्छन्। हेर्नुहोस्, यो हाम्रो लागि सकारात्मक कुरा छ। र सबै यहाँ प्रधान सेनापतिमा मात्र होइन, आइजिपीमा मात्र होइन, हरेक जवान, तपाईँ जुन सशस्त्रको जवानहरू हुनुहुन्छ, जुन हाम्रो सेनामा जवानहरू हुनुहुन्छ, उहाँमा हरेक भावना एउटा एकदमै यो देशप्रति एकदम चिन्ता छ। किनभने सेना हुनु भनेको के हो भने रोजीरोटीको लागि, भात खानको लागि मात्र, परिवार पाल्नको लागि मात्र भएको होइन क्या। सेना हुनु भनेको, सशस्त्र हुनु भनेको सीमा रक्षाको लागि एउटा भाव, राष्ट्रप्रतिको देशभक्तिको भावले गर्दा कोही सेना, म किन सेनामा गइनँ, अरू मानिसहरू, कोही मानिसहरू किन सेनामा गएन, यो भाव अलि उच्च भाव भइसकेपछि देशप्रति म केही न केही गर्छु, महान काम गर्छु भन्ने सोच भएपछि सेना हुने हो। यो जागिर मात्र होइन सेना भनेको। त्यसकारण यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसकारण हाम्रो देशका जवानहरू जो पनि हुनुहुन्छ उहाँ हरेक भित्र यो देशभक्तिको भावना छ। परो भने, आवश्यकता भयो, देशले माग्यो भने उहाँहरू निर्धक्कसँग लड्नुहुन्छ, मलाई विश्वास छ। र एउटा कुरा तपाईँलाई म बताउन चाहन्छु, यहाँ अहिले यो देशको सेनालाई कमजोर पार्न, यो देशको सेनालाई मानसिक रूपमा कमजोर पार्नको लागि एउटा विधेयक लाने अहिले षड्यन्त्र गरिँदैछ। त्यो विधेयक भनेको यो देशको सेना घटाउनुपर्छ भनेर केही लेन्डुपेहरू, भारतका दलालहरू, शशि श्रेष्ठ, राम कार्की र रामशरण महत जस्ता मानिसहरू अहिले बोल्न पनि थालेका छन्। यो नियत, यिनीहरूको नियत पनि हामीले बुझ्न जरुरी छ। र हामी जनताहरूले, अब म आम नागरिकहरूलाई अनुरोध गर्छु, संसारभरिका नेपाली नागरिकहरूलाई म अनुरोध गर्छु, जनताहरूलाई अनुरोध गर्छु, तपाईँहरू कोही पनि यो देशको सेनाको विरुद्धमा कोही बोल्छ भने त्यहाँ खनिनुहोस् त्यसको विरुद्धमा। र यो सेनाको विरुद्ध घटाउने, यो सेनालाई कमजोर पार्ने कुनै पनि कुरा गरियो भने हामीले यो पुरै सिंहदरबार घेर्ने, संसद भवन घेर्ने र तिनीहरूलाई थुतेर बाहिर निकाल्ने यो पोजिसन हामीले बनाउनुपर्छ। यो देशको सेनालाई हामीले शक्तिमान बनाउनुपर्छ। तब मात्र त्यो सेनाले, हामीले शक्ति दिएको सेनाले मात्र यो देशको भूमि रक्षा गर्न सक्छ। त्यसकारण हामीले नि कमजोर बनायौँ भने यो सेना पनि कमजोर पर्छ। यो सेना कमजोर पार्यौँ भने हाम्रो यो देशको सार्वभौम सत्ता जानलाई कति पनि समय लाग्दैन। किनभने इतिहासमा हामीलाई कमजोर पार्नको लागि यही सेनामाथि आक्रमण भएको छ। यो कुरा पनि ख्याल गर्न जरुरी छ। नेपाल र इन्डियाका बिचमा सीमाका विवादहरू देखिँदै अब कति आयामहरू आए, यहाँसँग पनि हामी नियमित कुराकानी गरिरहेका छौँ। यसै बिचमा चाहिँ इन्डिया र चाइनाको बिचमा पनि लद्दाखमा भिडन्तको अवस्था आयो र त्यहाँ 20जनाभन्दा बढी, सायद अझै बढी सङ्ख्यामा हुनसक्छ, इन्डियन सेनाहरूको ज्यान पनि गएको छ। यसलाई नेपालसँगको सम्बन्धका बारेमा पनि हेर्न पर्छ कि पर्दैन, अथवा यो भिडन्तले दिन खोजेको सङ्केत चाहिँ के हो?
यो भिडन्तको सङ्केत भन्दा पनि एउटा भिडन्त, एउटा भयानक युद्ध यहाँ हुनेवाला नै छ। हेर्नुहोस्, भन्नाले नेपालको मात्र होइन, यो अमेरिकाले यहाँ यसरी खेलिरहेको छ। अहिले इन्डियामा अमेरिका घुसिसकेको छ। हेर्नुहोस्, अमेरिकन CIA का एजेन्टहरू इन्डियन सेनामा घुसेको छन् र उनीहरू यहाँ एउटा युद्ध थोपर्न चाहन्छन्, किनभने अमेरिका शक्तिमान रहिरहन चाहन्छ। र यो अहिले चीनको विरुद्धमा जस्तो लाग्छ, अहिले इनिसियल फेजमा चीनको विरुद्धमा हो, तर यो कालान्तरमा एसियाकै विरुद्धमा हुनेवाला छ। हेर्नुहोस्, यो इन्डियाको सेना अहिले भएको चीन र इन्डियाका बीचका टसलहरू जे छ, यसको गेम प्लानर चाहिँ अमेरिकै CIA नै हो। CIA हो, अमेरिका हो, र उसको आफू शक्तिमा रहिरहने। अब चीन सर्वशक्तिमान बन्दैछ, यो स्पष्ट छ। र उसलाई रोक्न अमेरिका अनेक दाउ खेलिरहेको छ। र अब यो रोक्नको लागि ऊ सक्दैन, अब इन्डियाको प्रयोग गर्दैछ उसले। र मोदी भनेको साँच्ची भन्ने हो भने यो इन्डियामा अहिले जति पनि संस्थागत मानिसहरू छन्, यी CIA का एजेन्ट छन्, यति धेरै CIA का एजेन्ट छन्। यिनीहरूले यसरी प्रोभोक गरिरहेका छन् कि अब मिच्ने आँटो कुनै पनि बेला चाइनाले आक्रमण गर्छ भनेर उनीहरूले उकासिरहेका छन्। 1962 मा पनि पहिलोचोटि चीनले आक्रमण गरेको होइन, पहिलो गोली इन्डियाले नै हानेको थियो। हेर्नुहोस्, पहिलो गोली इन्डियाले हानेपछि उस चीनले आक्रमण गर्यो। अहिले पनि यो नाथुलामा लद्दाखमा यो जुन आक्रमण भयो, त्यो पनि पहिलो ढुङ्गा हान्ने इन्डियन हुनेहरू। पहिलोपटक चाइनिजले हानेका होइन, पहिलोपटक प्रतिकार मात्र उनीहरूले गरेका हुन्। पहिलोपटक ढुङ्गा हानेपछि प्रतिकार, अनि त्यसबाट चाइनिज सेनाहरूले प्रतिकार गरे। र यिनीहरू किन मरे इन्डियनहरू? त्यहाँ गोर्खा थिएन, बिहारीहरू थिए क्या। अब गोर्खा नभएपछि त यिनीहरूको त उपाय छैन कहीँ पनि। हेर्नुहोस्, सिद्धिन्छ। अहिले गोर्खा सेनालाई, हाम्रा गोर्खा जुन रेजिमेन्ट छ, यिनीहरूले आह्वान गरेर तुरुन्त हाजिर हुनुको लागि बोलाइरहेका छन्। र अब नैतिक दबाब परेको छ हाम्रो गोर्खा आर्मीलाई। यो बडा क्रिटिकल अवस्था पनि हो। अब चाइनाको विरुद्धमा हाम्रा जवानहरूलाई प्रयोग गरिरहेछ, यो हाम्रो लागि निकै घातक हो। र अब 100% नेपाली जवानहरू इन्डियाको साथ दिन सक्ने अवस्थामा छैनन्। त्यसकारण अब यिनीहरूको शक्ति, हाम्रो आधा शक्ति रेजिमेन्ट, गोर्खा रेजिमेन्टको आधा शक्ति मात्र अहिले चीनको विरुद्ध गोली हान्नै पर्ने उनीहरूले बाध्यता छ, त्यो भएर हान्छन्। त्यो कारणले गर्दाखेरि इन्डियाको एकदमै नराम्रो हालत छ। इन्डियाको ठुलो टेरिटोरी अहिले त्यो गलवान क्षेत्रमा ठुलो टेरिटोरी चाइनाले लिइसकेको पनि छ, होइन, निकै भित्र पसिसकेको छ चाइनिज सेना। र अब यो युद्ध त्यहाँ मात्र रोकिँदैन। हेर्नुहोस्, यो युद्ध अरुणाञ्चलमा आउँछ। अरुणाञ्चलमा तपाईँलाई थाहा होला, अरुणाञ्चल भनेको पुरा चीनको दाबी छ। अरुणाञ्चलमा यो हाम्रो भूभाग हो भन्छ चीनले। त्यहाँ आउँछ यो हिमालय, यो पुरै हिमालय खण्डमा, यो टेरिटोरीमा अब वार हुनेवाला छ। त्यसकारण यो वार सर्दै अब यहाँ हामीलाई पनि छुने त भइ नै हाल्यो, किनभने इन्डियाले हाम्रै भूमि कब्जा गरेर बसेको छ। त्यहाँ त हामी भिड्न जानुपर्ने अवस्था छँदैछ। यो नाथुला र डोकलाम यहाँसम्म यो आइपुग्छ। भनेको अब यो जुन उनीहरूको बिचमा टसल भइरहेछ, यसले हामी उत्साहित हुनुपर्ने जरुरी छ कि छैन, अथवा थप निराश हुनुपर्ने अवस्था छ कि उनीहरू युद्धमा गए अब त्यही झोकमा नेपाललाई पनि हान्दिने हो कि, अथवा हामी किन निराश हुने? हामीसँग हाम्रा 1 लाख सेना छ। 1 लाख सेना हामी पुरा इन्डियालाई हामी हान्न सक्छौँ। हामी पनि हान्दिने त अब होइन, पागल जस्तो हान्न जाने होइन, पागल जस्तो हान्न जाने होइन। अहिले हामीले अब के गर्ने हो भने, हाम्रो उद्देश्य के हुनुपर्छ भने, अब चाइनासँग हामीले टाई अफ गर्नुपर्छ, परेड ट्रिटी नै गर्नुपर्छ। र चाइनासँग हामीले कहाँनिर मिल्ने हो भने, चाइनासँग हामीले यो ग्रेटर नेपालको लागि हामी मिल्न सक्छौँ। हेर्नुहोस्, हामीलाई यो भूभागमा उसले जुन अब युद्ध हुनेवाला छ, युद्ध त हुन्छ, यो होइन, यो अहिले रोकियो, तुरुन्त केही समयलाई रोकियो भने पनि 2-4 वर्ष पछाडि धकिलिएला, तर युद्ध हुन्छ। हेर्नुहोस्, युद्ध निश्चित छ। यहाँ एउटा युद्ध, यो युद्ध अमेरिकाको माग हो र अमेरिकाले यो युद्ध गराएरै छोड्छ। र त्यो युद्धले इन्डिया टुक्रिनेवाला छ। हेर्नुहोस्, यो यता चाइनालाई शक्तिहीन बनाउन आएको युद्ध हुन्छ, तर यो इन्डिया टुक्राउने युद्ध हुन्छ। यो त्यसकारण हामीले ग्रेटर, अब यो मौकामा त हामीले पनि गर्नै हो नि त। अब यो मौकामा हामी ग्रेटर नेपालको लागि निस्किने हो। ग्रेटर नेपालको लागि निस्किँदा यो हाम्रो जुन पूर्वमा टिस्टाको जुन भाग छ, यता पश्चिमको यो हाम्रो पुरा भूभाग हामीलाई हुने गरी हामीले चाइनासँग ट्रिटी गर्नुपर्छ। त्यो चाइनासँग ट्रिटी गरेपछि हामी अगाडि फ्रन्टलाइनमा हामी लडिहाल्छौँ, इन्डियालाई हामी हराइहाल्छौँ, कुनै गाह्रो नै छैन। उता उसैले हानोस्, हामीलाई मतलब छैन। उताको उसको भाग लद्दाखपट्टि र अरुणाञ्चलमा उनले लडाइँ गर्न सक्छ,
यता भुटान स्वतन्त्र हुनु पर्यो, भुटानबाट पनि त खेद्नु छ नि त, भुटानका जनताहरूले नि इन्डियनलाई हाल्छन् त्यहाँ। अहिले भुटान चुपचाप छ हेर्नुहोस्। र अर्को एउटा गम्भीर कुरा छ, कश्मीरमा कसैले हस्तक्षेप गर्नु हुँदैन। कश्मीरलाई स्वतन्त्र राख्नको लागि सबैले, पाकिस्तानदेखि लिएर सबले त्यहाँ भूमिका खेल्नुपर्छ, चाइनाले पनि। त्यो भएपछि कश्मीरी जनताहरू पनि त्यहाँ त्यो युद्धको लागि तयार हुन्छ। र यहाँ सिक्किममा हामीले सिक्किमका नागरिकहरूलाई आह्वान गर्नुपर्छ, अब ती राजाका सन्तान कोही छन् कि छैनन् खोज, तिनीहरूलाई ल्याऊ र राजा घोषणा गर। अब नयाँ राजा घोषणा गर। अब जनताहरू मिलेर नयाँ राजा घोषणा गर्ने र सिक्किम स्वतन्त्र सिक्किमको आवाज उठाउने हो। अब यो आवाज उठायो भने सिक्किमका जनताहरू पनि त्यहाँबाट पनि खेदिन्छ, नाथुलाबाट पनि खेदिन्छ, डोकलामबाट पनि सिन्छ। यो पुरा हिमालय क्षेत्र इन्डिया मुक्त गराउनुपर्छ अब, अनि मात्र यहाँ शान्ति आउँछ, नत्र शान्ति आउँदैन। त्यसकारण यो अलि ठुलो सोच, मान्छेहरू हट इन्डियासँग लडाइँ गर्न आँटेको यो त कहाँ भयो र भनेर यहाँ डरपोकहरू, इन्डियाका दलालहरू हामीलाई गाली गर्छ। तर वास्तविकता भोलि त्यही हुनेवाला छ। यो कसैले रोकेर रोकिनेवाला नै छैन। ग्रेटर नेपाल त आउँछ, हामी ग्रेटर नेपालको लागि लड्छौँ। हाम्रो सपना हो ग्रेटर नेपाल। हाम्रो भूभाग यत्तिकै खाएको छ, कसैले लडाइँ पनि नजितिकन खाएको छ। हामीलाई लडाइँ गरेर एकचोटि जितेर लैजाओस् त्यो ठिक छ, तर हामी लडाइँ हारेकै थिएनौँ। पश्चिममा एउटा किल्लामा हारेको हामीले लडाइँ, त्यसले त्यो एउटा किल्लामा हारेको भरमा हामीले पुरा हाम्रो मिसन, तपाईँको मिसन भनेको सिधै ग्रेटर नेपालकै लागि मात्र हो। त्यहाँभन्दा अगाडि यो अहिलेको मिसन होइन, हाम्रो मिसन लिम्पियाधुरा हुँदै होइन नि त, त ल्याउनै पर्यो। अहिलेको तात्कालिक मिसन त लिम्पियाधुरा नै हो। भन्छ नि त, कुनै पनि युद्धका तत्कालीन कारण हुन्छन् र दीर्घकालीन कारणहरू पनि हुन्छन् नि त, होइन? अब त्यहाँ गएर ढुङ्गा हानो, ढुङ्गा हान्नु भनेको तत्कालीन कारण मात्रै हो, तात्कालीन कारण मात्रै हो नि त। त्यो कारण त धेरै छन् नि त अरू, होइन? युद्ध हुनुका कारण त धेरै हुन्छ। त्यो ढुङ्गा हान्नुमा के कारण थियो, फेरि अर्को कारण हुन्छ। यी विविध हुन्छन्। तर तत्कालीन कारण हाम्रो यहाँ छ सेना, उसको सेना यहाँबाट हटाउनु छ हामीले। अब यो सेना हटाउनुको लागि अब यहाँ वार्ता गरेर केपी ओलीले गर्न सक्दैनन्। पहिलो कुरा, केपी ओलीबाट किन हुँदैन भने अब उनलाई अब आराम गरेर यताउता गरेर अब कुटनीति गर्छु भन्दा भन्दै उनी अब कुटनीति गर्नको लागि यो सेनालाई शक्तिशाली बनाउनपट्टि लाग्दैनन्। र अब के गर्नुपर्छ भने, अब यदि साँच्ची नै केपी ओलीले, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले यो देशमा साँच्ची नै अब निर्णायक केही काम गरेर ऐतिहासिक काम यो गरि पनि राख्नु भएको छ, एउटा गर्नु भएको छ, अब पनि म एउटा दिन्छु है यो देशको लागि भनेर जाने हो भने हामीले जुन आवाज उठाएका छौँ, यो देशको सेनालाई हतियार किन्ने र सर्वशक्तिमान बनाउने यो लाइनमा उहाँले एउटा भए पनि निर्णय मन्त्री परिषदबाट गराउनु पर्यो र नेपालको सेनालाई हतियार दिने कुरामा उहाँ सक्रिय हुनु पर्यो। यो गरेपछि इन्डियाले हाम्रो कुरा बुझ्छ। अब यो लाइनमा लाग्यो है नेपाल भनेपछि अनि वार्ता गर्छ र त्यो भूभाग छोड्छ, नत्र हुनेवाला छैन। र वार्ता गर्न हामी दिल्ली कोही नजाओस्, मेरो यही आह्वान छ। कुनै पनि नेता दिल्ली जाने भयो भने वार्ता गर्न हामीले एयरपोर्टमा ढुङ्गा हानेर त्यसलाई खेद्नुपर्छ। एयरपोर्ट पुगेर त्यसलाई ढुङ्गा हान्नुपर्छ, त्यसलाई दिल्ली जान दिनु हुँदैन। यहाँ काठमाडौँमा आउँछ मोदी अथवा लिम्पियाधुरामा गएर वार्ता गर्छ त्यसको परराष्ट्र मन्त्री भने ठिक छ, हाम्रो परराष्ट्र भने अब लिम्पियाधुरामा गर्छ। लिम्पियाधुरामा सेना राख्छ भने हाम्रो नि त्यति संख्यामा सेना राखेर होइन भने उसले सेना हटाएर वार्ता हुन्छ, नभए वार्ता हुनेवाला छैन। दिल्लीमा गएर वार्ता गर्नुको कुनै अर्थ छैन। यिनीहरूले दिल्ली गएपछि के गर्छन् थाहा छ? महाकाली बेच्ने बेलामा के गरे यिनीहरूले भने पुरा यो शेरबहादुर देउपालाई ससम्मान कति तोपको सलामी दिए हेर्नुहोस्। अब देश खानलाई 21वटा तोप पड्काउनु के ठुला, 21वटा तोप पड्कायो, सम्मान भयङ्कर भयो। उनीहरूलाई के डर थियो भने यहाँ पनि भरे सही नगर्ला कि भन्ने डर चाहिँ थियो क्या। यो डर थियो इन्डियालाई त्यो बेला, यो शेरबहादुर बाङ्गिएला कि भन्ने। त नबाङ्गियोस् भनेर यिनीहरूले के गरे, यी दलालहरूले पुरै दलालको यहाँबाट हुन्दा पछाडि लायो। जलस्रोत मन्त्री पशुपति शमशेर थियो, रामशरण महत, यी गद्दार देश बेच्न गएका हेर्नुहोस् न, यहाँ परो सम्मान खाए देशमा, अनि पुरा तोपको सलामी दियो, राजकीय सम्मान दियो, लगाएर धस्कायो सही महाकाली बेच्यो। हेर्नुहोस् है, फेरि त्यस्तो हुनसक्छ, त्यस्तो हुनसक्छ। यो सम्मान दिएर त्यहाँ अब अर्को तोप पड्काएर पुरा अब छक्क पर्छ नि त यहाँको गएको त तोप पड्काएर सलामी। यहाँ अब यहाँ एउटा यसो रातो कार्पेट ओछ्याएर यहाँ मक्ख परिरहेको हुन्छ, चप्पल पड्काएर आएको, यसलाई त त्यो त बाफरे म त इन्डियाको मसिया, यो त संसारकै भइसके जस्तो लाग्छ र यसले जहाँ पनि सही गर्न सक्छ। त्यस कारण यो सावधानी अपनाउनुपर्छ। इन्डियामा जाने होइन, यो किन नजाने भन्ने कुरा भनेको, इन्डियामा जानु हुँदैन। जसरी शेरबहादुर जस्तो गद्दारले त्यहाँ गएर सही गरेर आए त्यसरी नै अर्को गद्दारले फेरि सही गरिदिन सक्छ। त्यसकारण यो सम्मान 21 तोप पड्काएर यिनीहरूलाई यो मक्क पारेर गरिदिन सक्छ। यो सावधानी अपनाउनु पर्छ। यो कोही पनि सम्झौता गर्न, कुनै पनि वार्ता गर्न एयरपोर्टमा जाने भयो भनेपछि त्यहाँ हामी जाम गर्न पुगिसक्नुपर्छ, ढुङ्गा हानिहाल्नुपर्छ त्यो गाडीलाई। यो नेपाली नागरिकले अब हरेक यहाँ सचेत भएन, हरेक पाइला पाइलामा यी गद्दार नेतालाई वाच गरेन भने देश डुब्छ। देश कुन बेला जान्छ पत्ता हुँदैन। म सचेत नेपाली अभियान चलाउनु भएको छ त,
हरेक पाइलामा मान्छेलाई सचेत बनाउनु पर्यो, खालि एउटा मात्र विषय सचेत हुनु पर्यो। किनभने पाइलामा सचेत हुनु पहिला पाइलामा हुनु पर्यो, सुतेर बस्नु भएन हामी। यो मेरो नेता भोट हाल्यो, मेरो भोट हाल्ने अब सकियो भनेर बस्नु भएन। हामी भोट हालेर सुत्यौँ, यही सुतेर म किताब लेखेर मक्ख परेँ। यहाँ हेर्नुहोस् मेरो किताब तपाईँलाई देखाइदिन्छु। मैले 100 भन्दा बढी किताब आफूले लेखेको छु। यत्रो किताब लेखेँ, मक्ख परेर बसेँ, त्यसैमा मजा आइरह्यो। कसैले एउटा समीक्षा छापिदियो भने ओहो आनन्द भयो, मलाई मक्ख परेर बसेँ, विपश्यना ध्यान गरेर बसेँ। अब के गरे यिनीहरूले? हामी सुतेका सुतेमै यिनीहरूले देश बेचिसके। त्यस कारण हामी सबै जनता सुतेकोले हो नि त। लोकतन्त्र भनेको के हो भने सबै जनताको इन्भल्भमेन्ट जतिखेर पनि हुनुपर्छ। हामी अभियानहरू चलाउनुपर्छ, गाउँ गाउँमा अभियान चलाउनुपर्छ। यी नेताको पुच्छर निमोठेको निमोठे गर्नुपर्छ, कन्सिरी तानेको ताने गर्नुपर्छ। यिनीहरूलाई स्वतन्त्र छोड्नु हुँदैन। हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। यहाँहरूले यो अवसर दिनुभयो, एकदम खुसी लागेको छ। धन्यवाद।